धार्मिक जागरण र चेतना ल्याउनु पर्छ भन्दै अहोरात्र खट्नुहुने विदुषीद्वय साम्भवी र शाकम्भरी हुनुहुन्छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 2 मा जन्मनुभएका सरस्वती चौलागाई शाकम्भरी र गार्गी चौलागाई साम्भवी हाल कागेश्वरी मनोहरा 5 थली बसोबास गर्दै आउनुभएको छ। इतिहास पुराण र साहित्य विषयमा आचार्यसम्मको औपचारिक अध्ययन गर्नुभएका द्वय दिदीबहिनीले 200 भन्दा बढी ठाउँमा श्रीमद् भागवत, देवी भागवत, शिव महापुराण, वाल्मीकि रामायण, अध्यात्म रामायण लगायत 6 दर्जन भन्दा बढी पुराण तथा उपनिषदको कुशल प्रवचन गरी समाजलाई नयाँ रूपान्तरणको सन्देश दिनुभएको छ। प्रारम्भमा शास्त्रीय सङ्गीतको र साधनाले आकृष्ट बाचिका द्वयलाई पौराणिक श्लोक गायनमा उतार्ने कार्य गरे तापनि उहाँहरूको अन्तर्हृदयदेखिको शास्त्रीय चिन्तन र गहन अध्ययनले सबैलाई मन्त्रमुग्ध पार्ने काम गर्दछ। लामो समय शिक्षण पेसामा आबद्ध उहाँका पिता तुलसी प्रसादले छोरीहरूलाई आफू जस्तै शैक्षणिक पेसामा लाग्ने प्रेरणा प्रदान गर्नुभएको थियो। तथापि उहाँहरू त्यो बन्धन र सीमित क्षेत्रमा मात्र आबद्ध हुन चाहनु भएन। सिङ्गो पूर्वीय ज्ञान र सभ्यता चिन्तन मार्फत पुराणको यथार्थ अध्ययन र विश्लेषणमा आफूलाई अहोरात्र समाहित गर्नुभयो। धर्मशास्त्रको महत्त्व, श्रीमद् भागवत गीतायम कर्मयोगस्य रहस्यम, साङ्ख्य योगस्य रहस्यम आदि शीर्षकमा 2 दर्जन भन्दा बढी लेख तथा वाल्मीकि रामायण वर्णित राजनीतिपरकं विवेचनम तथा पराशरकृत विष्णु पुराणस्य विषय वैविध्य विमर्श शीर्षकमा आचार्य तहको शोध समेत गर्नुभएको छ। परिवारमा सत्सङ्ग, भजन कीर्तन र गीता प्रवचन हुने पारिवारिक वातावरणले गर्दा उहाँहरूमा बिस्तारै बिस्तारै अध्यात्मको भाव हृदयमा जागृत भएको उहाँहरूको पारिवारिक स्रोतले बताउँछ। नारीले पुराण वाचन त के छुन सम्मत हुँदैन भन्ने समाज एकातिर थियो भने संस्कृत पढ्न 3 धारा छात्रावासमा बसोबास गर्न नपाउने परिपाटी पनि उहाँहरूकै समयदेखि परिवर्तन भएको इतिहास छ। पुराणले सबैलाई समान दृष्टिकोणले हेरेको छ, तर हाम्रो समाज त्यसको विपरीत विभेदमुखी भएको प्रति उहाँहरूमा गुनासो छ। आजीवन ब्रह्मचारिणी बस्ने सङ्कल्प गर्नुभएका उहाँहरूले प्रारम्भमा विद्यालय तहको अध्ययन जाल्पादेवी मावि मेलम्चीबाट गरे तापनि उत्तर मध्यमा शास्त्री र आचार्य तहको अध्ययन वाल्मीकि विद्यापीठबाट गर्नुभएको छ। अध्यात्म, साहित्य, सङ्गीत र कलाका माध्यमबाट समाज रूपान्तरण गर्ने उदात्त भाव उहाँहरूमा छ। युगेश्वर शिवशक्ति मन्दिर एवं शङ्कराचार्य सन्यास आश्रम, चौलागाई प्रतिष्ठान, सूर्योदय आध्यात्मिक दर्शन केन्द्र, दुप्चेश्वर संरक्षण समाज, भगवती युवा क्लब, गणेश मन्दिर व्यवस्थापन समिति, रामकृष्ण सेवा समाज, वसुन्धरा सेवा समाज, विन्ध्यवासिनी चमेली खैजेडी भजन समूह, सहारा महिला विद्यालय लगायतका 10 दर्जन भन्दा बढी संस्थाबाट सम्मानित हुनुभएको छ। यस्ता महान स्रष्टाको योगदानलाई राज्यले समयमा नै पहिचान गर्न सक्नुपर्छ। नारी र पुरुष समाजका अभिन्न अङ्ग हुन्। दुवैलाई समानान्तर दृष्टिकोणले अगाडि बढाउन सकेमा मात्र समुन्नत समाज निर्माण हुन्छ भन्ने कुराको सन्देश समाज र राष्ट्रले बेलैमा सिक्नु आवश्यक छ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। सचितानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नेपाली संस्कृति र सभ्यता प्राचीन कालदेखि नै एउटा छुट्टै किसिमको छ र विश्व समुदायमा छुट्टै पहिचान स्थापित गर्नका लागि सफल छ। यसका लागि नेपाली सभ्यता र संस्कृतिलाई अक्षुण्ण राख्नका लागि, दिगो राख्नका लागि धार्मिक क्षेत्रको महत्तम भूमिका रहेको पाइन्छ र विशेषतः धर्ममा पनि पुराणलाई मूल केन्द्रमा राखेर व्याख्या गर्ने र पुराणका आधारमा जीवनयापन गर्ने परिपाटी पनि रहेको छ। पछिल्लो समयमा केवल पुरुषहरूले मात्रै वाचन गर्ने गरेको पुराणलाई
पुरुषहरूले मात्रै होइन, समाज परिवर्तन भइसकेको छ, समाजमा नारीहरूको पनि समान स्थान छ भन्ने धारणा राख्दै पछिल्लो समय करिब 200 भन्दा बढी समय चाहिँ भागवत वाचन गर्नुभएका हामीसँग विदुषी द्वय हुनुहुन्छ, सरस्वती चौलागाई र गार्गी चौलागाई हामी बाज हुनुहुन्छ। उहाँलाई आजको सभ्यता कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हजुर, एकदम आराम छौँ। आराम छौँ। दिनचर्या सहज रूपमा हजुरहरूको बितेको छ? हजुर, सहजमै बितिरहेछ। सहजमा बितेको छ। सर्वप्रथम म गार्गी चौलागाईसँग जोडिन चाहेँ र तपाईहरूलाई समाजमा जुन किसिमको पुरुषहरूले मात्रै भागवत वाचन गर्ने र त्यो परिपाटी थियो र चलिरहेको पनि हो, अब धेरै त्यस्ता भागवत प्रवक्ताहरू वाचकहरू हुनुहुन्छ, त्यो भिडबाट एउटा नारी भएर वाचकका रूपमा स्थापित हुनका लागि समाजमा के कस्ता चुनौतीहरू रहेछन्? सुरुमा त हामीलाई असाध्यै गाह्रो पर्यो। हजुर। अब पहिला त अब पुरुषले मात्रै भागवत वाचन गर्ने भन्ने चलन हाम्रो नेपाली परम्परामा। हजुर। पछि हुँदै गइसकेपछि अब अहिले त अरू महिलाहरू पनि निस्कनु भयो, अलि सहज भएको छ। आजभन्दा अब 2 दशक अगाडिदेखि हामीले भागवत वाचन गर्दै आएका हौँ। त्यो बेलातिर चाहिँ अब अति कठिन नै थियो। त्यसै हुँदा अब हामीले भागवत कथा सिकेर आइसकेपछि अनि आफ्नै घरमा आफैले पिताजीले आयोजना गर्नुभयो। त्यतिखेर पनि अझै पनि यो महिलाले पनि कथा वाचन गर्नुहुन्छ र भन्ने गाउँमा वृद्ध बुवाहरूले टिका टिप्पणी गर्नुहुन्थ्यो। पछि अहिले आएर अलि सहज भएको छ। हजुरलाई पनि त्यस्तै छ कि अलिकति फरक किसिमको परिदृश्य सिर्जना भएको छ? म जोडिन चाहेँ सरस्वती चौलागाईतर्फ। पहिला त कठिन नै थियो, एक त द्वन्द्वकाल पनि थियो। हजुर। अर्को कुरा अब पितृसत्तात्मक यो हाम्रो परम्परा भएको हुनाले अलिक कठिनै थियो। कतिपय ठाउँमा अब गुरुहरूले पनि त्यति बेला वृद्ध गुरुहरूले त यस्ता महिलाहरूले वाचन गर्ने यत्रो यो भागवत कसरी सकिन्छ होला। हजुरहरू त 2-3वटा भन्दा बढी भागवतहरू वाचन गरिसक्नु भएको छ। अब भनेपछि यो सानो कुरा त होइन एक किसिमले? होइन, अहिले त अब सहजै भइसक्यो। अब किनभने अब अहिले त हामीले अब आचार्य पनि गरिसकेका छौँ। पहिला त अब नहुँदा अब गुरुकुलीय भागवतको संस्कारले पनि त भागवत त भन्न सकिन्थ्यो। हजुर। अब भागवत त अब भनेर त विद्वानहरूले पनि भन्ने त्यही ग्रन्थ हो। हजुर। अब सिकारुले पनि त्यसै ग्रन्थलाई आधार मान्ने हो। तर पनि अब तर समाज यस्तो छ नि त, खालि पुरुषले मात्रै धार्मिक ग्रन्थमा अलिकति हावी भएको र उनीहरूको मात्रै एउटा अधीनमा रहनुपर्छ र नारीले चाहिँ पढ्नु हुँदैन, परबाट छुनुसम्म हुँदैन भन्ने किसिमको समाज पनि त रहेको हो नि त। त्यो अवस्थालाई चिरेर अगाडि बढ्दाखेरि त पक्कै पनि केही न केही चुनौती त आयो त। एकदम पहिला सुरुमा त चुनौती आएकै हो। हजुर। हामीले सामना पनि गऱ्यौँ। कतिपय ठाउँमा चाहिँ अब गुरुहरूले परीक्षा पनि लिनुभयो। अब द्वन्द्वकाल भन्नुभयो, द्वन्द्वकालको समयमा त संस्कृतका पुस्तकहरू समेत जलाइएको अवस्था, विद्यालयबाट सामान्य संस्कृत शिक्षा पनि हटाइएको अवस्था हो। त्यो समयमा एउटा संस्कृत शिक्षालाई अगाडि बढाउन त कठिन थियो। त्यति त्यो द्वन्द्वकालको अवस्थामा त्यति साह्रो हामी चाहिँ महिला भएको कारणले गर्दा त्यति पीडित हुन परेन। किनभने हामी पनि एउटा क्रान्ति जस्तै भयो। महिला धार्मिक नारीको क्रान्ति भएको हुनाले त्यति बेला त्यो क्रान्तिले हामीलाई त्यति पीडित चाहिँ पारेन। त्यति बेला चाहिँ हामी सशक्त रूपमै अब लागे पनि थियौँ, सफल पनि भइयो र अरूहरूले त्यति बेला द्वन्द्वकालले हामीलाई त्यति साह्रो दुखित बनाएन। होइन, यसको पछाडि मैले यहाँ गार्गी चौलागाईलाई जोड्न चाहेँ। तपाईँहरूलाई यो संस्कृत शिक्षा र भागवततर्फ आकर्षित गर्नका लागि परिवारको सहयोग वा अन्तर्मनदेखि नै तपाईँहरूको त्यो जागृत भएको अवस्था हो अथवा वातावरणले पारेको प्रभाव होला? यस्तो अब हाम्रो चाहिँ घरकै संस्कार हो। हजुर। पिताजी पनि संस्कृत लाइनकै हुनुहुन्छ। सत्सङ्ग घरमा भइराख्ने, घरमा हुँदाखेरि अब पिताजीले काठमाडौँबाटै सन्तहरू लाने, घरमा लाने, सत्सङ्ग गर्ने, भजन कीर्तन। अब पहिला बाल्य अवस्थामा त हामीलाई अब संस्कृतको महत्त्व त हुँदैन थियो। हजुर। तैपनि अब भजन सुन्ने, गाउने, भजन यसो गाउन रौस लाग्ने हामीलाई। हजुर। वरिपरि जुम्थ्यौँ गुरुहरूको अगाडि। हजुर। अनि त्यस सुन्दा अब पहिला त त्यो प्रवचन पनि बुझ्दैन थियौँ, गुरुहरूले बताउनु भएको। पछि हुँदै गइसकेपछि अब हामीले
शास्त्रीय सङ्गीत पढ्यौँ हजुर। ललित कला क्याम्पसबाट। ओहो, यहीँबाट? यही ललित कला क्याम्पसबाट शास्त्रीय सङ्गीत पढेपछि अब हामीले यो सङ्गीत गाएर अब हामी कुन क्षेत्रमा जाने त? अब क्षेत्र विशेषमा त प्रवेश गर्नु पर्यो। गीत गाएर हामी कलाकार हुने कि अब आफूले एउटा लक्ष्य चयन गर्नु पर्यो भन्दा अब यो संस्कृत यो सङ्गीत पनि एउटा हाम्रो वेदको एउटा पाटो हो। हजुर। अब यो वेदको पाटोलाई हाम्रा प्रत्येक पुराणहरूलाई पनि त हामीले सङ्गीतबद्ध तरिकाले गाउन सकिन्छ हजुर भन्ने एउटा बुझ्दै गयौँ पढ्दै गइसकेपछि। त्यसपछि अनि संस्कृतमा अनि एकदम रुचि लाग्दै गयो। अब होइन हामी यो सङ्गीतमा मात्रै होइन संस्कृतमा पनि हामी जोडिनुपर्छ। हजुर। अब हाम्रो वेदादि शास्त्रहरू त संस्कृतमै छन्। संस्कृत नबुझिकन हामी मानव के रहेछौँ भन्ने पूर्ण मानव बनाउनका लागि संस्कृतको ज्ञान हुनैपर्छ रहेछ भनेर अनि पछि होस खुल्यो अनि त्यतैतिर लाग्यो। हजुरहरू एउटा सङ्गीततर्फ पनि रुचि र गायन पनि एउटा हजुरहरूभित्र चाहिँ त्यो कला छ। म त्यो विषयमा पनि तपाईँहरूबाट केही न केही परिचित छु, यसर्थ दर्शकवृन्दहरूलाई पनि त्यस विषयमा परिचित गराइदिनु हुनका लागि र यहाँहरूले त्यो भागवतका कुनै अंशलाई चाहिँ वाचन गरिदिनु भयो भने उपयुक्त हुन्थ्यो कि यस प्रसङ्गमा? यो श्लोकलाई हजुर, श्लोकलाई हजुर एउटा भागवतको 10 स्कन्द दुवैजनाले गाइदिँदा छोटो 2-3 श्लोक चाहिँ गोपिका गीत हुन्छ। गोपिका स्तुति यो इन्दिरा छन्द हजुर भागवतको 10 स्कन्दको एउटा छोटो। जयति तेधिकं जनमना व्रजा श्रयत इन्दिरा ससुदत्रहि दयित दृश्यता दीक्षुतावकाश त्वयि धृता शवस् त्वं विचिन्मते शरदुदाशये साधु जात सरसी जोदरा श्रीमुसादृशा। अति सुमधुर स्वरमा यहाँहरूले गायन पनि गर्नुहुन्छ र प्रवचन गर्दाखेरि नै यसरी सँगसँगै प्रवचन गर्नुहुन्छ वा छुट्टा छुट्टै ठाउँहरूमा हजुरहरू प्रवचनका लागि चाहिँ उपस्थित हुने गर्नुहुन्छ? के कसरी बोलाउने गर्नुहुन्छ प्रवचनका लागि चाहिँ? हामी चाहिँ दुईजना, अब एक त पुराणका लागि दुईजना आवश्यक पर्छ। हजुर, एउटा पुराण वाचकका रूपमा एउटा सहवाचकका रूपमा। हजुर, आचार्य। अनि त्यति बेला हामीहरूले एकजनाले क्रमशः 5 अध्याय जति पाठ गर्छौँ। हजुर। पाठ गरेपछि आफूले पाठ गरेको आफ्नै कथा गर्छौँ। अनि त्यसपछि फेरि अर्कोजनाले सुरु गर्ने हो, अर्कोले पनि पाठ गर्ने, अर्कीले पनि, अनि त्यसपछि कथा गर्ने, पालै पालो गर्छौँ। कथामा हामीले चाहिँ धेरै जसो वेदस्तुति, गोपीगीत, भीष्मस्तुति हजुर र वेणुगीता यति चाहिँ हामीले रेकर्ड गरेका छौँ। आजभन्दा 2 दशक रेकर्ड गरिसक्नु। हजुर, रेकर्ड गरेका छौँ, अडियो रेकर्ड छ, अरू भिडियो भनेपछि यहाँहरूलाई आगमन गर्नेहरूले, निमन्त्रणा गर्नेहरूले दुवैजनालाई चाहिँ निमन्त्रणा गर्नुहुन्छ अथवा एउटा अनौठो पनि हो, एउटै परिवारमा र दिदीबहिनी र त्यो पनि एउटै क्षेत्र विशेषमा यसरी तदारुकताका साथ लागि पर्नु भनेको एउटा उदाहरणीय कार्य पनि हो। र तपाईँहरूलाई आधुनिक विषयतर्फको अथवा अहिले चलेका विषयहरूतर्फको अध्ययनतर्फ आकृष्ट हुन कतै मनले खोजेन? यस्तो हजुर, विद्या भनेको चाहिँ अध्यात्म विद्या चाहिँ विद्याको राजा हो। हजुर। अब संस्कृत पढ्दै गएपछि त हामी त्यो अध्ययनलाई हामीले लगनशीलताका साथ अगाडि बढ्दै गयौँ नि। अब भौतिक विद्याले भन्दा हामीलाई अध्यात्म विद्याले नै आनन्द दिनु रहेछ। हजुर। मानव जीवनमा हामीले जस्तो सुकै जुनसुकै विद्या खोजे पनि हामीले प्राप्त गर्न खोजेको त आनन्द, हजुर, सुख। हजुर, सुख त हो नि। अब सुख आनन्द प्राप्त गर्नको लागि चाहिँ सच्चिदानन्द। हजुर। अब हजुर, यो अध्यात्म विद्या अध्यात्ममा नलागिकन चाहिँ जुन आनन्द प्राप्त गर्नुपर्ने हो त्यो आनन्द चाहिँ अहिलेको यो परिवेशको जुन शिक्षा छ, हजुर, यो भौतिक विद्या छ, हजुर, त्यो विद्या पनि चाहिन्छ। हजुर। तर अध्यात्मको साथसाथै अनि भौतिकलाई पनि दुवैलाई समन्वय गरेर अगाडि लानु चाहिँ उत्तम लाग्छ हामीलाई। हो। अनि
पुराण विशेषमा नारीको स्थान चाहिँ कस्तो पाउनुहुन्छ? होइन, हाम्रो शास्त्रमा त नारीलाई सम्मान नै दिएको छ। भनेपछि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, त्यही कुराले मात्रै नारीलाई सम्मान गरेको हो अथवा पुराणको गहिराइमा जाँदा भित्र घोत्लिँदाखेरि तपाईँहरूले त्यो परिवेश प्राप्त गर्नुहुन्छ? त्यो मात्रै होइन, प्रकृति र पुरुष दुई शब्द छन्। प्रकृति नभई सांख्य दर्शनले पनि व्यक्त गरेका विचार। हजुर, किनभने प्रकृति नभइकन पुरुष चलायमान हुन सक्दैन। किनभने जुन देवताको अवतार हुन्छ त त्यही प्रकृतिलाई स्वीकार गरेर हुन्छ। भगवानको अवतार नै प्रकृतिलाई स्वीकार गरेर हुन्छ। प्रकृति बिना पुरुष चल्न सक्दैन, पुरुषलाई चिनाउने चिन्ह नै छैन। प्रकृतिलाई लिएर नै पुरुषले पुरुष चलायमान हुने हो। जुन रामकृष्ण सत्ता स्थापित हुन्छ, 24 अवतार ती प्रकृतिलाई नै लिएर भए। प्रकृति भनेकै नारी हुन्। हजुर, वेद पनि माता हुन्, प्रकृति पनि प्रकृति नै भइन्, नारी नै भइन्। यो संसारमा नारी बिना त अरू छैन। भनेपछि सृष्टिकर्ताका रूपमा पुराणले पनि त्यो कुरा उल्लेख गरेको छ है। तर अनि समाजमा रहेका विभेदहरूलाई, छुवाछुतका कुराहरूलाई र यो वर्गहरूको विविध अवस्थाहरूलाई पुराणले कसरी लिएको छ? यहाँहरूले 2-3वटा पुराणहरू वाचन गरिसक्नु भएको छ, कति ठाउँमा 200 भन्दा बढी ठाउँमा वाचन गर्नुभएको छ। र त्यहाँ विभेदलाई चाहिँ कसरी देखाएको छ? वास्तवमा विभेद हो पुराणदेखि नै, पौराणिक कालदेखि नै, अथवा अहिले समाजले आफ्नो परिपाटीका लागि त्यो सृजना गरेको? होइन, यो त अज्ञान अवस्थामा विभेद हो। हजुर, जुनसुकै नारी पुरुष जातीय जुन विभेद छ यो अज्ञान अवस्थामा मात्रै हो। यो कर्मको प्रतिपादन त्यो चाहिँ मोक्षको लागि नै बनाइएको हो। किनभने कर्मणि कर्म मोक्षाय भनेर बताइएको छ। त्यो कर्म चाहिँ कर्म मोक्षको लागि हो, कर्ममा प्रवृत्त गराउनका लागि। कर्मणि एव कर्म मोक्षाय, कर्मणि कर्म मोक्षाय। हजुर, भनेपछि कर्मको मोक्षका लागि नै कर्म प्रतिपादन गरिएको हो। हजुर, किनभने हाम्रो जातीय भेद त शास्त्रमा जति बेलासम्म मानिसले त्यो ज्ञानमा प्रवेशै छैन भने जाति भेद पनि रहन्छ। जाति भेद पनि रहन्छ। स्त्री पुरुष, ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी सबै रहने कति बेलासम्म त भन्दा जति बेलासम्म उसले शरीरलाई आफू भन्ने जुन भावना राख्छ त्यति बेलासम्म हो ती सम्पूर्ण रहने। केवल शरीरमा मात्रै आफ्नो अर्थ देख्ने बेलासम्म मात्रै त्यो विभेदको अवस्था रहन्छ। वास्तवमा शरीर छैन, शरीरलाई चलाउने चिज अर्को छ। किनभने उद्धरेद आत्मनात्मानं आत्मानं नवसादयत भनेर गीतामा बताइएको छ अध्यायमा। त्यो आफ्नो उद्धार आफैले गर्ने हो, अर्को चिज उद्धार गर्ने चिज अर्को छैन। त्यसै हुनाले आत्मा जसले चिन्यो, आत्मा चिन्ने आत्मातिर उन्मुख भएको व्यक्तिले जातीय भेद देख्दैन। हजुर, जो व्यक्ति बहिर्मुखी छ, बहिर्मुखीका लागि जाति पनि छ, कर्म पनि छ, यी सम्पूर्ण कर्मकाण्ड इत्यादि सम्पूर्ण कुरा छ। दृश्य प्रपञ्च सबै छ उसका लागि। हजुरलाई मैले गार्गीजीलाई फेरि जोड्न चाहेँ। अब यो संस्कृत भाषा अनि पुराण केवल कर्मकाण्डका लागि हो भन्ने अहिले परिवेश छ नि त। अब त्यो परिवेशलाई चिर्नका लागि यहाँहरूले चाल्नुभएको पहल के कस्तो छ र वास्तवमा यथार्थ चाहिँ के होला त्यो भित्र? यो संस्कृत भाषा भनेको नै देव भाषा। हजुर, जबसम्म हामीले संस्कृत भाषाको अध्ययन गर्दैनौँ नि तबसम्म हामी अपूर्ण नै हुन्छौँ। हाम्रा वेद आदि शास्त्र पुराण सम्पूर्ण संस्कृतमै लेखिएका छन्। हामी अहिलेको विद्या, यो भौतिक विद्या पढेर हामी अहिलेको यो परिवेश अनुसार त बाहिर विदेशमा गयो भने सबै कुरो बुझ्न सकिन्छ भन्ने हामी सबै अहिलेको यो लोकमा यो चलिआएको छ। बाहिर गएर हाम्रो संस्कृतिलाई बुझिँदैन। जबसम्म हामीले संस्कृत अध्ययन गर्दैनौँ तबसम्म हाम्रो संस्कृति विश्वले संस्कृत भाषालाई पछ्याएको छ। जर्मनमा त्यत्रा विश्वविद्यालयहरूमा संस्कृत भाषा पढाइ हुन्छ। विश्वका अनगिन्ती अहिले विश्वविद्यालयहरूले यसको अनुसरण गरिरहेका छन्। अब हाम्रो यो अहिले हामीलाई के लाग्छ भने यो अहिलेको शिक्षा नीतिमा पनि हाम्रो सुरुदेखि नै यो संस्कृत भाषालाई चाहिँ अनिवार्य बनाएर
किनभने बालबालिकाहरूमा पनि संस्कार भएन भने त हाम्रो जीवन त गयो नि। मानव जीवनको लक्ष्य नै संस्कार हो। संस्कारहीन नपुनन्ति वेदा है, शास्त्रले पनि यही बताएको छ। त्यसै हुनाले संस्कृत चाहिँ अत्यन्त महत्त्व छ, मानव जीवनको लागि अपरिहार्य नै छ। भनेपछि संस्कृत भाषा अहिलेका लागि एकदमै यो अहिलेका लागि मात्रै नभएर के छ भन्दा पछिल्लो समयका लागि पनि मानव जीवनलाई पूर्ण जीवन बनाउनका लागि संस्कृत भाषा आवश्यक छ। भनेपछि अहिले विद्यालयहरूमा पढाइ भइरहेको जुन पाठ्यक्रम छ त्यसमा संस्कृत भाषा अनिवार्य रूपमा राख्नुपर्छ र त्यसमा प्रोत्साहन पनि गर्नुपर्छ। अब नारी वर्गहरू अलिकति हजुरहरू आउनुभयो एउटा उदाहरणीय कार्य हो। अब यसरी हामी जोडिन पाएका छौँ। सायद हजुरहरूले यसरी पुराण विविध ठाउँहरूमा गएर प्रवचन नगरेको भए सायद हामी यसरी जोडिने एउटा अवसर पनि जुर्दैन थियो होला र यो हजुरहरूको एउटा उल्लेखनीय कार्यले गर्दा यो अवसर जुरेको हो। अब अरू केही नारी वर्गहरू हुनुहुन्छ, कतिपयलाई यो पुराणहरूसँग अलिकति जोडिनु भएको छैन, यसको वास्तविक तत्त्व बुझ्नु खोज्नु भएको छैन, त्यो वर्गलाई हजुरहरूले के आह्वान गर्नुहुन्छ? यो त कस्तो हो भने पहिला त अलिकति समाजमा सत्सङ्गको पनि अलिकति प्रभाव हुनुपर्छ र एउटा लक्ष्य पनि के हो, हामीले हाम्रो मानव भएर हामी किन जन्मियौँ? मानव भएपछि त हामी त एउटा चेतनशील प्राणी भएर जन्मिएका छौँ नि त, पशु जस्तो त होइन होइन। अब हामी सुख पाउने दुःख पाउने, कस्तो कर्म गर्दाखेरि सुख हुन्छ, कस्तो कर्म गर्दा दुःख हुन्छ, त हामीलाई आफैलाई अनुभव हुनु त यो मानव जीवनमा मात्रै हो, अरू जुनीमा त हुँदैन। त्यसै हुनाले अब यो समाज ठाउँ ठाउँमा गएर भनौँ, अब अहिले त धेरै पुराण वक्ताहरू पनि निस्किनु भएको छ, उहाँहरू पनि गएर ठाउँ ठाउँमा गएर अहिले चाहिँ अझ पनि हामीले यो परिवेश अझ यो रौनक रमाइलोतिर गयो, संस्कृतलाई अझ बलियोतिर लानुभन्दा होइन, रमाइलो रमणीय हुनु त रमाइलो पनि एक प्रकारको सङ्गीत नै हो, आनन्द हो। तर त्यसलाई अलिक दखलता दिएर समाजलाई संस्कृत पुराण भनेको यो रहेछ भनेर वास्तविक पुराण बताउँदै हामी सम्पूर्ण वक्ता भागवत वक्ताहरू हिँड्दै गयो भने अनि मात्र समाजले पुराण भनेको यस्तो रहेछ भनेर यो बिचमा यहाँहरूको पुनः सुमधुर स्वरलाई सुन्नेछौँ, पुराणकै कुनै श्लोकलाई अंशलाई यहाँ सुन्नेछौँ। पक्कै पनि तपाईँहरूबाट त्यो चाहिँ प्रकट हुनेछ, प्रस्तुत हुनेछ। हजुर अब यो भागवतको प्रथम स्कन्धको सुरुकै मङ्गलाचरण वाचन गरौँ। जन्माद्यस्ययतुन्नयादितरतश्च सार्थेषु विज्ञः सुरात् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यतिसूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मतिसराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवरं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र पृथिवी शुश्रूषुभिस्तत्क्षणात्। हामीलाई सुन्दा जति सुमधुर लाग्छ यो हजुरहरूको गायन त्यस्तै किसिमको छ र त्यो स्वरले पनि साथ दिएको होला। यहाँहरूको त्यो प्रतिभा, व्युत्पत्ति र अभ्यास यो तिनै कुराको संयोजनले पनि हुनसक्छ र यसमा अर्थ पनि त्यस्तै किसिमको लुकेको होला। र आम जनमानसलाई मलाई के लाग्छ भन्दा आम जनमानसले यसलाई संस्कृत भाषालाई अलिकति कठिन तरिकाले मात्रै लिनुभयो। यहाँहरूले भाषण गर्नुभयो तर कतिलाई यसमा लुकेको गुह्य तत्त्व अथवा अर्थ के हो भन्ने कुरा लाग्न सक्छ। यी श्लोकले वास्तवमा के भन्न खोजेका थिए होलान् भनिदिनुहोस् त। एउटा श्लोकले हजुरले भनिदिनुहोस् अनि एउटा उहाँ सरस्वतीजीले भनिदिनुहुन्छ। यो जन्मादस्य यतः महर्षि वेदव्यासजीले अब यो एउटै श्लोकको व्याख्या गर्ने हो भने त यो त महिनौँ लाग्छ। अब यो हाम्रो त समग्रमा चाहिँ यसको सार यसमा सुरुमै वेदव्यासजीले जन्मादस्य यतः भनेको चाहिँ ब्रह्मसूत्र हो। अथातो ब्रह्म जिज्ञासा
यो पहिलो ब्रह्मसूत्र भयो भने यो चाहिँ जन्मादस्य यतः भनेको यो तैत्तिरीय उपनिषदले चाहिँ यसको पुष्टि आएको छ। यतो वा इमानी भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयान्त विश्वम विसन्ति तद्विजिज्ञासस्व तद्ब्रह्मेति भनेको छ, ब्रह्मको प्रतिपादन गरेको। यो श्लोकमा चाहिँ दुईवटा लक्षण छन्। यो जन्मादस्य यता चाहिँ तटस्थ लक्षण भयो, हजुर, यो हाम्रो वेदान्त शास्त्रले भन्छ। र अर्को चाहिँ तल तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरयः, यसमा स्वरूप लक्षण छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म, यो चाहिँ स्वरूप लक्षण। अब बुझ्नु पर्यो, अब यो गहिराइतिर जाने हो भने त हामीले सबै समय तटस्थ लक्षण भनेको चाहिँ के हो भने जुन ब्रह्मलाई प्रतिपादन गराउनको लागि जुन वस्तु, जस्तै अब हामीले उदाहरणको लागि अब देवदत्तको घर चिनाउनु पर्यो भने एउटा सुगा बसेको घर भनेर त्यो सुगा बसेकोलाई चिनेर देवदत्तको घर चिनिन्छ, त्यस्तै एउटा लक्ष्य। अब वास्तवमा त्यो सुगा सधैँ देवदत्तको घरमा त रहँदैन, उडिहाल्छ, तर चिन्न त देवदत्तको घर चिनियो नि त भने त्यो तटस्थ लक्षणले चाहिँ यो बुझाउँछ। त्यस्तै गरी स्वरूप लक्षणमा चाहिँ अब जस्तै सिङ माला भएपछि गाई भनेर प्रष्ट रूपले, अब त्यो सिङ माला त अरू पशुमा हुँदैन, गाई भन्ने कुरा प्रष्ट रूपले चिनिन्छ उदाहरणको रूपले। त्यस्तै गरी ब्रह्मलाई स्वरूप लक्षण र तटस्थ लक्षणको रूपले यो जन्मादस्यतालाई यसरी प्रतिपादन गरेको। छोटकरीमा मात्रै मैले आफ्नो धर्म प्रोजितकै तवत्र परमो निर्मत शराणाम सताम विद्यम वास्त्रवत्र वस्तु शिवतम तापत्र योन्मूलम, यो चाहिँ धर्म प्रोजितकै तवत्र परम हो। यो चाहिँ परम धर्मको व्याख्या गरिएको छ यहाँ। धर्म भनेको के हो त? धारणा धर्म मिथ्याहु धर्मो धारयते प्रजा। जुन धर्मलाई हामीले रक्षा गर्छौँ त्यसैद्वारा हामी रक्षित हुन्छौँ, धर्मो रक्षित। अनि वेद प्रणीतो धर्मो यधर्मस्तद् विपर्यय, जुन वेदमा प्रतिपादन गरिएको छ त्यो प्रणीत गरिएको छ त्यो धर्म हो। वेदमा जुन कुरा नगर भनेर निषेध गरेको छ त्यो चाहिँ विपर्यय, त्यो चाहिँ अधर्म हो भनेर शास्त्रमा बताइएको छ। यहाँ चाहिँ परम धर्मको वर्णन गरिएको छ। यो चाहिँ अत्यन्तै कल्याणदायक छ। निर्मत शराणाम सताम, यो मत्सरले रहित छ र सताम भनेको महात्माहरूद्वारा प्रतिपादित छ यो शास्त्र। अनि यो यस्तो छ कि जुन परम धर्मको व्याख्या गरिकन तापत्रयोन्मूलनम, 3 प्रकारका ताप, आध्यात्मिक आदि दैविक आदि भौतिक गरिएका 3 प्रकारका तापलाई नाश गर्ने नै यो अध्यात्म शास्त्र हो, आध्यात्मिक ज्ञान हो, जुन ब्रह्म ज्ञान हो। ती 3 प्रकारका तापले चाहिँ मानव जीवन पूर्ण बनाउन दिँदैन अथवा त्यो पूर्ण हुँदैन, त्यो तापहरू युक्त भयो भने। यी 3 तापलाई नै नाश नगरिकन ब्रह्म ज्ञान जान्न सकिन्न अथवा ज्ञानी हुन सकिन्न। ज्ञानलाई चाहिँ बताइएको छ कि पवित्रम इह विद्यते, ज्ञान त पवित्र चिज हो जसलाई त्यो सुन्न चाहे छँदामा पनि हरि भगवान आएर हृदयमा बाँधिनुहुन्छ, जसले यी 3 प्रकारका तापलाई नाश गर्न सक्छ र कल्याण चाहन्छ जसले, त्यसले चाहिँ तत्काल आएर शुश्रूषुभिस्त क्षणात् भनेर त्यहाँ बताइएको छ। सुन्न यदि चाहना मात्रै गर्यो भने पनि भगवान आएर उसका हृदयमा बाँधिनुहुन्छ भनेर यो श्लोकले वास्तवमा भनेको छ। यो त धेरै व्याख्या छ, यो त छोटोमा भने अब यसलाई अन्वय गरेर विविध प्रकारले व्याख्या गर्दा यसको लामो रूप जान्छ त्यो कुरा, तर समयको हामीले एउटा पाबन्दी एउटा घेराभित्र बाँधिएका छौँ, त्यसै कारणले गर्दा। अनि यो तपाईहरू अहिलेसम्म ब्रह्मचारिणीका रूपमा रहनु भएको छ है। अब के छ यो वैवाहिक जीवन गृहस्थ जीवनमा प्रवेश गर्न उपयुक्त हुँदैन भनेर वेद अथवा पुराणले त्यो कुरा भनेको हो अथवा के छ? पहिला यहाँको कुरा लिन चाहे अनि सरस्वतीजीको लिन्छु। होइन, यो हाम्रो 4 आश्रम मान्या छ नि, हजुर, होइन, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास आश्रम। अब हामीलाई चाहिँ पहिलादेखि नै सन्यासीको प्रभाव, होइन, अब घरदेखि घरमै आउने, सत्सङ्ग हुने, अब महापुरुषहरूको दर्शन पाउने, जति हामीलाई सन्यास मार्गमा आनन्द हुन्छ त्यति आनन्द गृहस्थमा नहोला कि, होइन? अब यो गृहस्थमा जाँदाखेरि कतै बन्धनमा परियोला कि, होइन? अहिले जति हामी
आफ्नो स्वाध्याय आफ्नो अध्यात्मलाई जति समय दिन सक्छौँ गृहस्थमा पुगिसकेपछि त्यति नहोला के समयको पाबन्दीले मात्रै हजुर गृहस्थ जीवनमा प्रवेश नगर्नुभएको? किन त भने सबैभन्दा श्रेष्ठ आश्रम त आज गृहस्थ आश्रमलाई मानिएको छ नि त। यदि गृहस्थ आश्रमै छैन भने ती सन्यासीलाई पनि सेवा गर्ने त गृहस्थले हो होइन। शास्त्रले पनि यति वर्षसम्म गृहस्थ 50 वर्षसम्मको समयमा गृहस्थ जीवन, त्यस पछाडि चाहिँ तोकिया छ। तर हामीलाई चाहिँ अब यो गृहस्थ आश्रम विवाह बन्धनमा बाँधिनुभन्दा अब यही हामीलाई यो परमार्थ जीवनमा यो सन्यास जीवन यही नै हामीलाई उत्तम लागेर यो गृहस्थ नजाने विचार गरेर भनेपछि पूर्णतया यसमा चाहिँ अडिग भएर रहनुभएछ। सरस्वती हामी चाहिँ के हो भने पहिलेदेखि जसको जेमा रुचि भयो, जसरी कोमलकुटीले माकुरुलाई लिएर जान्छ उदाहरण आउँछ शास्त्रमा, यो चाहिँ धेरै शास्त्रहरूमा पनि छ। कोमलकुटीले माकुरुलाई लिएर जान्छ, माकुरुलाई लिएर गएर 3-4 दिनसम्म त्यो कानमा के भुनभुन भुनभुन गर्छ, त्यो लगेर फेरि उसले त्यहाँ भन्दा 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 गरेपछि 3 दिनको दिनमा त्यो माकुरु नै कोमलकुटी बन्छ, अर्को सृष्टि हुँदैन कोमलकुटीको। त्यस्तै प्रकारले हामी पनि पहिलेदेखि नै अब सत्सङ्गमा सत्मार्गमा अब यतापट्टि आनन्द पाइसकेपछि अब त्यो विषय सुख क्षणिक हुन्छ भने शास्त्रमा हर बार पढेका छौँ हामी। त्यसै हुनाले जुन त्रिपुरुषबाट आउने जुन सुख छ त्यो सुख चाहिँ क्षणिक हुन्छ, त्यो चाहिँ क्षणिक हो भनेर त शास्त्रमा हर ठाउँमा लेखिएको छ। त्यो हर बार हामीले अध्ययन गरेका छौँ। त्यही कारणले गर्दा अब त्यो सुख भन्दा त यो त थाई सुख छ नि। हाम्रो थाई सुखमै हामीलाई ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम भनेपछि यो ब्रह्मानन्द सहोदर एउटा ज्ञान प्राप्त गर्नका लागि नै यहाँहरू चाहिँ एउटा ब्रह्मचार्य अथवा ब्रह्मचारिणीको रूपमा रहनु भएको छ है। यो त समाजले त त्यति धेरै अहिले अनुसरण गरेको पनि पाइँदैन र केही अनुसरण गर्नेहरूका लागि प्रेरणादायी बन्न सक्छ होला, बन्न सक्छ। अब कोही पहिला पनि थियो होलान्, अहिले पनि अब सबै त छैनन्, अब सबै छैनन्, कोही चाहिँ यसले सृष्टि प्रक्रियामा चाहिँ असर पार्दैन जस्तो लाग्दैन हजुरहरुलाई? सबै त्यस्तो नि पनि हुँदैनन्, किनभने अध्यात्म जान्नका छुरस्य धारा भनेर बताइएको छ उपनिषदहरूमा। किन सत्मार्गमा हिँड्नका लागि छुराको धार जस्तो छ, छुराको धारमा हिँड्न जति कठिन छ त्यति नै सत्मार्गमा लाग्नका लागि त्यति नै कठिन छ। यो कठिन छ र तापनि हामी यसमा लागि परेका छौँ, लाग्छौँ नै, जोखिम मोल्नु भएको छ र जोखिममा नै आनन्द महसुस गरेका छौँ। यहाँहरूको त्यो अनुहारले र यहाँहरूको त्यो अन्तर हृदयले नै वास्तवमा जे छ त्यसमा सन्तुष्ट हुनुहुन्छ। सन्तोषम परमम सुखम भन्ने मूल धारणालाई विचारलाई अनुसरण गर्नुभएको नै देखिन्छ। र अर्को कुरा रहन्छ यो पुराणहरूले अघि पनि मैले जोड्न त चाहेँ, अब यो नारीहरूलाई चित्रण गरेको चाहिँ वास्तवमा कसरी चाहिँ चित्रण गर्न खोजेको छ? यो कस्तो भने शास्त्रमा भन्नुपर्दा नारी र पुरुष भन्ने नै यो अज्ञानबाट सृष्टि भएको। जो नारी हो नारी किनभने हामीले भोलेनाथ भगवान शङ्करको एउटै शरीरमा आदि शिव आदि पार्वती अर्धनारीश्वर भगवानको दर्शन गर्छौँ। एउटै नारी नै महिला पनि हो पुरुष पनि हो। त किन त भने त्यो पुरुष नै महिलाबाटै सृष्टि भएको हो नि। यदि त्यो महिलामा नारीमा पुरुष तत्त्व नहुने हो भने महिलाबाट पुरुष कसरी सृष्टि भयो त? अब अहिले पुरुषबाट महिला कसरी सृष्टि भयो त? एउटै पुरुष नारी पनि हो पुरुष पनि हो, एउटै नारी स्त्री पनि हो पुरुष पनि हो। यहाँ भिन्नता त अज्ञानले गर्दा मात्रै। भनेपछि अनि पुरुष चाहिँ नारी र पुरुष हुन सक्ने कि नसक्ने? पुरुष पनि हुन्छ, पुरुष पनि नारी र पुरुष हो, नारी पनि। के अर्थमा पुरुष नारी र पुरुष? किनभने पुरुष र नारी नभइकन त्यो नारी पनि हुँदैन पुरुष पनि हुँदैन, त्यो अर्थ त्यही भएको हुनाले भेद देखियो त। एक अर्काका बीचमा अनुन्याश्रित सम्बन्ध छ यिनीहरुका बीचमा। भेद देख्यौँ अज्ञानको कारणले गर्दा। पुरुष अपवित्र पनि छैन, नारी अपवित्र पनि छैन, दुवै चोखो छ, अनि यो दुवै बराबरी छ। यो त सबै भएको छ, सबै अज्ञानले। म अर्को विषय पनि जोड्न चाहे, यो
अन्त्येष्टि कर्म गर्नका लागि नारीलाई अलिकति वर्जित गरिएको शास्त्रले यथार्थ रूपमा हो अथवा समाजले त्यसलाई लिएर अथवा पुरुषले मात्रै गर्नुपर्छ नारी भन्ने निर्बल भएको कारणले गर्दा शास्त्रमा पुरुष भन्दा यो चाहिँ एकदमै खुलस्त भनिदिनु पर्ने भएको छ कि अहिले समाजले नबुझेको अवस्था सबैको घरमा नारी चाहिँ पुरुष भन्दा बलमा कमजोरी नै हो ऊ अलि कमजोर त्यो अबला भनिन्छ नि शारीरिक रूपमा शारीरिक संरचनाका दृष्टिकोणबाट थोरै कमजोर हो कमजोर भएको कारणले गर्दा उसलाई समाजमा त्यो जुन उसलाई स्थान दिएको छ जुन बस्नुपर्ने त्यो मासिक धर्म पनि बार्नुपर्ने नियम छ नि त त्यो त उसलाई सुरक्षा गर्नका लागि नियम बनाइएका हुन् हामीहरू नारीलाई स्मृति पुराणहरूमा काहीँ पनि अपमान गरिएको छैन सम्मान छ त्यस्ता सम्मान गर्दैका एक दुईटा अंशहरू कतैबाट त्यस्तो आउँछ भने भनिदिनुस् न सरस्वतीजी यत्र नार्यस्ति यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता यसको बाहेक अतिरिक्त अरू चाहिँ हामीले पढ्दै गएको थियौँ श्लोक याद भएन हजुर तर अब महिलालाई चाहिँ किन सम्मान छ त भने महिला नभए बिना पुरुष नै उत्पत्ति नै हुन सक्दैन त्यस कारणले गर्दा महिलालाई जुन वैदिक कालमा पनि गार्गी अपला घोरा मैत्रेय इत्यादि यी विदुषीहरू नै थिए शास्त्रार्थमा सबै ऋषिमुनिहरूलाई परास्त गर्न सक्ने शक्ति उनीहरूमा थियो अनि त्यसपछि कालान्तरमा फेरि पुरुषको जुन पुरुष पितृसत्तात्मक त्यो सत्ता हाबी हुँदै गयो आदि रूपमा चाहिँ नारीमा थियो फेरि पुरुषमा आइसकेपछि अनि फेरि अब हामी दब्यौँ क्यारे फेरि आफै दबियौँ क्यारे भनेको कारणले महिला दबिया हो महिला हामी दबिया छैनौँ भन्ने उठेर माथि उठ्ने महिलाको लागि त एक बार अहिले समाजमा दिएको कोटाको कुराहरू विविध प्रकारका हरेक कुराले पिछोडिया हो नि यो कोटाका कारणले चाहिँ के लाग्छ समाजमा राम्रो गरेको राम्रो त हो राम्रो होइन कुन जुन भएको जुन तर चाहिँ तर घट्दैछ नि हजुर जुन उसको क्यापेसिटी चाहिँ घट्छ समानताका लागि ल्याउन भनेर कोटा अहिले दिएको छ नि हरेक किसिमका विज्ञापनहरूदेखि लिएर खोल्ने लड्ने कुराहरूमा नारीलाई चाहिँ यति % छुट 33% अथवा के छुट भनेर चाहिँ केही राखिएको छ यो चाहिँ के छ उपयुक्त जस्तो लाग्छ हजुर हैन उपयुक्त होइन यो किनभने त्यो समान अवसर पाएर लड्नु पर्नेमा त्यो आश्रय दिनु हुँदैन कसैलाई कमजोरी नै बनायो छ एक किसिमले झन् त्यसले त मलाई पनि त्यो लाग्छ जो कमजोरी बनाएको एकदमै बनाएको आखिर उनीहरू कमजोर छन् त्यसै कारणले गर्दा त्यो बराबर एउटा केन्द्रमा ल्याउनका लागि गराइएको हो भन्ने एउटा मानसिकता कमजोर पनि कसरी कमजोर शारीरिक रूपले कमजोर मात्रै हो मानसिक रूपले होइन किनभने पुरुषमा नि चेतन तत्त्व छ नारीमा नि छ शास्त्रमा त चेतन तत्त्व बाहेक अरूलाई त दृश्य पदार्थ मान्छ मान्दैन दर्शनले मान्दैन पुराण स्मृतिहरूले मात्र हो फकाउने यस्तो हो भनेर फेरि विविध यहाँ एउटा पुराणमा एउटा कुरा छ अर्को पुराणमा अर्कै कुरा छ त्यही कुरालाई त्यही भएको हुनाले पुराणभन्दा उपनिषद्भन्दा पहिला त पुराण र स्मृतिभन्दा माथि उठ्नु पनि पर्छ समाज अथवा कर्मकाण्डमा लागेका व्यक्ति जो संस्कृतपट्टि लागेको छ ऊ व्यक्तिले दर्शनशास्त्र हेर्नुपर्छ गीता हेर्नुपर्छ उपनिषदै हेर्नुपर्छ त्यहाँ पुगिसकेपछि भेद अन्त्य हुन्छ जतिमा संशय छ संशय नाश गर्ने त गीता र उपनिषद बाहेक अरू ब्रह्मसूत्र गीता र उपनिषद भनेपछि अन्तिम आधिकारिक ग्रन्थका रूपमा अथवा उपनिषदका रूपमा हामीले तिनलाई लिनुपर्छ यी पुराणहरुमा त बाधित कुरा छ सबै बाधित कुरा एउटाको मत एउटा छ अर्कोको मत अर्को छ एउटामा जन्म प्रक्रिया एउटा लेखेको छ भने अर्को पुराणमा हेर्दा अर्कै छ त्यो हजुर स्मृतिमा पनि त्यस्तै छन् 18 स्मृति छन् 36 वटा पुराण छन् यो त पढेर साध्य पनि छैन त्यसको अन्त्य छैन त्यसै भएको हुनाले त्यो पुराणलाई श्रद्धा गर्ने दृष्टान्तका रूपमा मात्रै पुराण हो दृष्टान्त त उपनिषद र गीता नै याद गर्नु कन्क्लुजन अथवा निष्कर्ष चाहिँ गीता र उपनिषद हो हेर्नुपर्छ यिनै हेर्नुपर्छ यतैपट्टि लाग्नुपर्छ त्यो त्यतिमा अन्त्य पुराणमा अन्त्य छ पुराण पढेँ मैले यो मेरो सकियो होइन कि उपनिषद पढ्न बाँकी छ र गीता पढ्न बाँकी छ गीता भाष्य र उपनिषद एउटा महत्त्वपूर्ण पाटो गीता भाष्य र उपनिषद रहेका छन् त्यसलाई हामीले आधिकारिकताका रूपमा लिनुपर्छ र जीवनमा पनि उतार्नुपर्छ जीवन त हामीले अध्ययन गर्नुपर्छ र त्यो आफ्ना इन्द्रियलाई अन्तर्मुख गरेर त्यही आत्मा चिन्नुपर्छ हैन अघिकै मैले प्रसङ्ग जोड्न चाहे यो जुन अन्त्येष्टि कर्म अथवा क्रिया गर्ने नगर्ने भन्ने जुन अहिले चाहिँ समाजमा छ त्यो नारीले गर्नु नै हुँदैन भनेर अहिले समाजमा त्यसरी लिने गरेको पाइन्छ यसलाई कसरी हजुरहरूले लिनुहुन्छ
आफ्नै आखिर उहाँले नै जन्माउनु भएको छोरा पनि र छोरी पनि र त्यसैको चाहिँ एउटाले चाहिँ छोराले चाहिँ क्रिया गर्न हुने र छोरीले गर्न नहुने भन्ने समाज कसरी र त्यो पुराणमा कसरी उल्लेख गरिएको छ? अन्ध परम्परा भनिन्छ नि हजुर, जसलाई यो शास्त्र बुझेर गरेको कर्मले चाहिँ त्यो कर्मले हामीलाई मुक्ति नै दिलाउँछ। शास्त्रले के भनेको छ त्यो भनिदिनुस् न पहिले दाजु नबुझिकनै गरे भने चाहिँ त्यो कर्मले कुनै पनि फल दिँदैन। शास्त्रले भनेको चाहिँ अब के त्यो भनेको? भेदै छैन भनेपछि होइन, अब नारी र पुरुषमा भेदै छैन भनिसकेपछि अब त्यहाँ त्यो छोरीले यो गर्नु हुन्छ छोराले यो गर्नु हुँदैन भन्ने त्यो कुरो भनेको केवल अज्ञानसम्म मात्रै हो। कहाँबाट यसको बीज रोपियो त? यो चाहिँ के हो भने यो पितृसत्तात्मक एक फेरि पितृसत्तात्मक सबै हावी र हुँदै अज्ञानको कारण र गइसकेपछि अन्धविश्वास। ती जुन महिलालाई माथि पारिएका श्लोकहरू हुन्थे ती श्लोक पनि कतिपय पछाडि श्लोकहरू पार्दै गयो नि परिमार्जित गरिएका छन्। कतिपय श्लोकहरू त आफैले बनाएर त्यहाँ जुन कुरामा नारी माथि उड्ने श्लोकमा एउटा शब्द थियो त्यो शब्द हटाएर अर्को शब्द लेखिएका कतिपय स्मृतिहरू पनि पाइए। त्यसो भएको हुनाले त्यति बेला अनि त्यो हावी हुँदै गयो र त्यो हराउँदै गयो, छेप भयो त्यो। त्यसपछि भनेपछि पितृसत्तात्मक प्रणालीको कारणले एउटा अनि चेपेमा हामी चाहिँ दबिने नै हो, हामी महिलाले गर्नु हुँदैन भन्ने पनि महिलालाई भयो। अहिले पनि प्रत्येक महिलामा के छ कि यो त हामीले गर्ने कुरा होइन है, होइन भन्ने भएको कारणले गर्दा नि अघि बढ्न सकिएन नि त। मैले गर्न सक्छु, मैले यो गर्नुपर्छ भन्ने लाग्यो भने अघि बढ्न सक्छ नि त महिला पनि। त्यस्तो भएको छैन, त्यो त छैन। अहिले पनि म बिहासँग बनाउनु मैले पढ्नु हुँदैन, म त यस्तो गर्नुपर्छ, म त अछुत हुँ, म यस्तो खालके हुँ। अब नारी र शूद्र त एउटै क्याटेगोरीमा छ त्यो भन्ने हो भने त। अब मासिक वर्णाश्रम धर्ममा मासिक धर्मलाई विज्ञानले एउटा प्राकृतिक प्रक्रियाका रूपमा स्वीकार गर्छ र लिने गरेको छ। तर अध्यात्मले चाहिँ अलिकति फरक तरिकाले लिने र अझ पहिलोचोटि त्यो किसिमको हुँदाखेरि त देख्नै नहुने एउटा कतिपय हामी छाउपडी प्रथा पनि समाजमा रहेको हामी थाहा छ नि त हामीलाई। अब त्यसलाई चाहिँ हामीले पुराणमा चाहिँ कसरी उल्लेख गरेको होला? अब यसलाई चाहिँ यो मासिक धर्म विशेषलाई चाहिँ यो महिनावारी भनेको चाहिँ अब हाम्रो प्राकृतिक हो, यो पाप धर्मसँग सम्बन्धै छैन। विज्ञानले पनि त्यो कुरा पाप धर्मसँग जोड्छ। अब यसलाई चाहिँ किनभने अब यो धार्मिक कार्यको लागि वास्तवमा भन्यो भने वैदिक कालदेखि नै नारीलाई सुरक्षा गर्नको लागि बनाएको एउटा विधान हो। महिनावारी भएको बेलामा केवल धार्मिक कार्य मात्रै नगर्नु भनिएको छैन नि। बारीमा नजानु, त्यहाँ छोएको फलफुल नछुनु, गाई नधुनु, खाना नबनाउनु। पुरुषले त्यो बेलामा महिलालाई पुरुषले खाना बनाएर खुवाउने 4 दिन चाहिँ एकदम सुरक्षित भएर, किनभने त्यो बेलामा त शारीरिक दुर्बलता पनि हुन्छ, कमजोर हुन्छ, धेरै कमजोर हुन्छ। अझ पहाडतिर त भारी बोक्नुपर्ने, गाग्री बोकेर हिँड्नुपर्ने, दिनभर मेला जानुपर्ने। त्यसको लागि महिलाहरू दुःख नहुन्, सुखी हुन् भनेर महिलाको लागि हितको लागि नै वैदिक कालमा ऋषिहरूले बनाएको यो नियम हो। यो धार्मिक मात्रै, कुनै पनि काम नगर्ने 4 दिनसम्म महिला सुरक्षित भएर आफ्नो कोठामा आफ्नो शरीरको ख्याल राखेर, स्वास्थ्यलाई ख्याल राखेर त्यो खाना पकाउन नहुने, धार्मिक कार्य गर्न हुने, अरू गर्न हुने भनेर छुने नछुने भन्ने कुरासँग धर्मसँग होइन, केवल आफ्नो शरीर सुरक्षाका लागि। अब त्यो यदि त्यो 4 दिन पनि यहाँहरूले त्यसलाई अनुसरण गर्नु भएको छ त्यसरी नै। ऋषिको वचनमा हामी छौँ, त्यहाँ ऋषिका वचन छन्। यति मात्रै छैन कि त्यो 4 दिन त अझ पछाडि थपिएका कुरा, अझ स्मृतिहरूमा त 16 दिन बार्ने त्यहाँ छ। त्यो स्मरण आउँछ होला कतैबाट श्लोक मलाई कण्ठ छैन, तर पराशर स्मृतिमा मैले देखेको छु कि 16 दिनसम्म बार्न पर्ने कुरा छ। 16 दिन भएपछि त 22 दिनमा त फेरि मासिक धर्ममा जान्छे भनेपछि उसले त काम गर्ने दिनै त छैन महिलाले त, कति भन्नु न। अनि त्यहाँबाट त 16 दिन घटाएर 4मा ल्याएको छ। अझ पनि काम गराउनलाई लाउनलाई महिलालाई अब भनौँ, अब महिला त अब म पुरुष सरभन्दा कहाँ हो त। 16 दिनसम्म त सुरक्षा दिएर स्मृतिहरूले राखेका छन् त्यहाँ ऋषिमुनिहरूले महिलालाई त त्यो अपमान गरे भन्न पनि मिल्दैन नि त। त्यहाँ महिलाहरूले कतिपय महिलाहरूले अध्ययन नगरेहरूले स्मृतिमा हामीलाई यति गाली गरेछ भनेर भन्न पनि मिल्दैन। कतिपय महिलाहरूले अब अध्ययन गर्नुभएको छैन, स्मृतिमा चाहिँ हामीलाई गाली गरेर छ भने स्मृतिमा छैन। ऋषिमुनिहरूले जुनसुकै बनाउनु भयो त्यो बनाउनु भएका कुरामा हामी त्यसैमा चल्ने हो त। हामीले त स्मृतिहरू बनाउन सक्दैनौँ।
त्यसैमा चल्ने भएको हुनाले अब जुन 4 दिन 16 दिनबाट 4 दिन बनाइएको छ सबै महिलाका लागि सुरक्षाका लागि, किनभने 4 दिन पनि भनेपछि पुराणमा त्यो किसिमको कुनै पनि विभेद छैन, समान दृष्टिकोणबाट हेरेको छ र छुवाछुत यस्तो बार्ने भन्ने कुरा पनि त्यहाँनिर यो शास्त्रमा कस्तो भने त्यो बस्नु पर्यो। हजुर 4 दिन चाहिँ त्यो सुरक्षाको लागि छुट्टै आफ्नो स्वास्थ्यको सुरक्षाका लागि आफू छुट्टै बस्ने भन्ने कुरा हो यसमा। यसलाई अब फरक किसिमले अर्थाएर अव्यवहारिक किसिमले राख्ने र छुट्टै किसिमले उसलाई स्वास्थ्यलाई ख्याल नदिकन छाउपडी प्रथा जस्तो एउटा छुट्टै ठाउँमा राख्ने भनेपछि त्यसका विरुद्धमा एउटा बुलन्द आवाज उठाउनु पर्ने अवस्था अझै पनि समाजमा छ। तपाईहरु यसरी जागरुक हुनुभएको छ। अब यसका लागि अझै हाम्रो तर्फबाट के शुभ दिनुपर्ने हो, कसरी अगाडि बढ्नुपर्ने हो, त्यसका लागि हाम्रो पनि एउटा शुभभाव र शुभकामना छ। र मैले अन्तमा हामी कार्यक्रमको पनि छौँ र हामीले जोड्न चाहेको यहाँहरू 200 ठाउँमा करिब भागवत वाचन गर्न जानुभएको छ। अब कतिपय ठाउँमा धेरै पुरुषहरू मात्रै वाचक भएको ठाउँमा धेरै भिड हुने र यहाँहरू नारी भएको ठाउँमा कम मात्रामा आउने अवस्था हुन्छ कि वा नारी वाचक भएको ठाउँमा चाहिँ झन् धेरै उपस्थिति भएको हजुरहरूले पाउनुहुन्छ? के छ यो चाहिँ कस्तो भयो भने अब अहिले त अब त्यति नौलो पनि भएन। हजुर पहिला चाहिँ धेरै कोडबाट अब 2 दशक भन्दा अगाडिदेखि नै यसमा चाहिँ अभ्यस्त हुनुभएको छ। हजुर भनौँ त्यो धेरै कोडबाट आउने। कस्तै त भन्दा अब एक त हामी त सानै पनि थियौँ हैन, त्यहाँमाथि पनि महिला। अनि कसरी कोही विद्या अब अलिकति शास्त्र पढेर पुराणै भन्ने गरेका गुरुहरू पनि कसरी भन्दा रहेछन् त, सही पढेर भने कि उसै कुनै कथाहरू ल्याएर पो भने कि परीक्षा गर्न पनि आउने एक तर, अर्को तर ओहो आश्चर्य भएर महिला भएर पनि कसरी कथा भन्न सक्या होला त्यो सुन्नको लागि आउने। अर्को तर धेरै कोडबाट आउने भएको हुनाले यो पुरुषहरूको कथा वाचनमा भन्दा भिन्नता पाएर पनि होला कथा सुन्ने श्रोताहरूको चाहिँ भिडै हो। सम्मान पनि त्यही किसिमको प्राप्त गर्नुहुन्छ त्यही अनुसारको है। भनेपछि अब यसले चाहिँ समाजलाई एउटा फरक किसिमको सन्देश दिएको छ। पुरुष मात्रै होइन, नारी पनि एउटा पुराणका लागि चाहिँ योग्य छन्। उनीहरू पनि के छ भन्दा समाजमा एउटा पुराणको वास्तविक तत्त्व चाहिँ व्यक्त गर्न सक्छन् र समान छन् भन्ने कुरा व्यक्त गर्छ। र हामी कार्यक्रमको अन्तमा छौँ, तसर्थ पुनः पुराणको एउटा अंशलाई, कुनै एउटा अंश जो सबैको एउटा मनमा बस्न सफल होस् त्यसलाई जोडिदिनको लागि म अनुरोध गर्छु। एउटा वेदस्तुतिको अंश गरौँ। यो वेदस्तुति चाहिँ वेदव्यासजीले एउटा मात्रै भागवतमा यो छन्द छ, नरकुटक छन्द। यो नरकुटक छन्दको एउटा वेदस्तुति छोटो पाठ गरौँ है। यदि भवतो न जाऊ भज जला गुरु नरकुटकम, जय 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 हजार मजित दोष ग्रीवित गुणा, तमसि यदात्मना समवरुद्ध समस्त भगा, अग जग दोकशामखिल सत्यमबोधकते, क्वचिद जयात्मना सचरतो नुचरे निगमा। यसरी नै जस्तो यो सङ्गीत छ, जसको यस्तो अर्थ छ, त्यसरी नै यहाँहरूको जीवन पनि अगाडि बढ्दै जाओस्। हाम्रो बागमती टेलिभिजनको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद। यहाँ कार्यक्रममा आइदिनु भयो, यसका लागि पुनः हार्दिक नमन गरे र आगामी कुनै अङ्कमा यहाँहरूलाई विशेष कार्यक्रममा हामीले जोड्ने अवसर पक्कै पनि प्राप्त गर्नेछौँ। हजुर, यो बागमती टेलिभिजनलाई पनि धेरै धन्यवाद। यहाँ आएर यो शास्त्रका 2वटा वचन राख्ने अवसर दिनुभयो। यो सम्पूर्ण परिवारलाई हार्दिक नमन। जय श्री कृष्ण, जय श्री राधे। समादरणीय दर्शकबिन, नेपाली सभ्यता र संस्कृतिभित्र विविधता लुकेको छ। विविधताबीचको एकता नेपाली संस्कृतिको पहिचान हो र संस्कृतिलाई एउटा अक्षुण्ण राख्न, दिगो राख्न धर्मको एउटा महत्तम भूमिका छ। र आजको सभ्यताको अङ्कमा 2 नारी विदुषी
सरस्वती चौलागाई र गार्गी चौलागाईसँग हामीले आजको सभ्यता अङ्कमा जोडियौँ र आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ जोडिने नै छौँ। तबसम्मका लागि सम्पूर्ण बागमती टेलिभिजन परिवारलाई बिदा दिनुहोस्। वेद खिलो धर्ममूलम।